दफा केलाउने, लुट्ने अनि राजनीति भन्ने, जनता पेल्ने वा भुट्ने अनि राजनीति भन्ने, अनौठो लाग्छ काम गर्नै दिएनन् रे उल्टो, अनौठो लाग्छ काम गर्नै दिएनन् रे उल्टो, खाएर अन्तै यहाँ चुट्ने अनि राजनीति भन्ने, खाएर अन्तै यहाँ चुट्ने अनि राजनीति भन्ने। मुक्तक सकियो। अब जाँदा जाँदै हे आदि मुलको यो मिठो पानी, न्यानो सत्कार छोडेर कहाँ जानी। धन्यवाद। र यो कविताको शीर्षक पनि मैले आदि मूल नै राखेको छु, जो अहिले हामीले टेकिरहेको धरती। आदिमूल, तिमी सुनाखरी, तिमी सुनाखरी जसको कुनै सुवास नाप्ने यन्त्र छैन, तिमी सुनाखरी जसको कुनै सुवास नाप्ने यन्त्र छैन, जीवित तिमी मोनालिसा, तिम्रो सौन्दर्य भर्ने कुनै क्यानभास छैन, तिम्रो सौन्दर्य भर्ने कुनै क्यानभास छैन। धन्यवाद।